अनि साथीहरु फेरि पनि तपाईहरुको लागि एउटा नयाँ नेपाली अर्निङ एप ल्याएको छु। तपाईहरु सिम्पली यहाँबाट सानो सानो गेम खेलेर अनि सानो सानो टास्कहरु पूरा गरेर तपाईहरु राम्रो पैसा कमाउन सक्नुहुन्छ। अनि साथै आफ्नो नेपाली वालेट खल्तीमा विथड्र पनि गर्न सक्नुहुन्छ। अनि तपाईहरु हेर्न सक्नुहुन्छ र्याङ्किङ ग्रुपमा मिलन राई अनि पल अनलाइन अनि प्रतीक श्रेष्ठ तपाईहरु हेर्न सक्नुहुन्छ। अहिले यहाँ 1080 अनि 720 अनि 400 कोइन यहाँ इन गरेको छ, र्याङ्किङ ग्रुपमा हेरिएको छ। सिम्पली म रिडमको अप्सनमा क्लिक गर्छु अनि यहाँ क्लिक गरेपछि तपाईहरु हेर्न सक्नुहुन्छ यहाँ पेपल, जीकेस, पीपीआर अनि टीआरएक्स को अप्सन हेरिएको छ। म अहिले नेपाल भन्दा बाहिर भएकोमा मेरोमा खल्तीको अप्सन हेरिएको छैन। तपाईहरु यो एप अहिले नै डाउनलोड गर्नु, तपाईहरुको मोबाइलमा खल्तीको अप्सन हेरिन्छ। म नेपाल भन्दा बाहिर भएर मेरोमा खल्तीको अप्सन हेरिएको छैन। अनि सिम्पली म टीआरएक्स अप्सनमा क्लिक गर्छु अनि यहाँ तपाईहरु हेराइदिरहेको छु। यहाँ 7000 कोइन गरेपछि 4 टीआरएक्स। यस्तै तपाईहरुको मोबाइलमा खल्तीको अप्सन हेरेपछि 6000 कोइन इन गरेपछि तपाईहरु 30 रुपैयाँ तपाईहरु विथड्र गर्न सक्नुहुन्छ आफ्नो नेपाली वालेट खल्तीमा। अनि साथीहरु ब्याक बारमा तपाईहरु सिकाइदिरहेको छु कसरी एपलाई जोइन गरेर अनि कसरी यहाँ टास्क पूरा गरेर तपाईहरु पैसा इन गर्न सक्नुहुन्छ। साथै आफ्नो नेपाली वालेट खल्तीमा विथड्र पनि गर्न सक्नुहुन्छ। अनि साथीहरु फर्स्ट अफ अल तपाईहरुको मोबाइलमा यसरी हेरिन्छ बिजवाइट अपडेट भएको अर्निङ एप हो। सिम्पली तपाईहरु हेर्न सक्नुहुन्छ जोइन द टिम नाउ अनि $10 तपाईहरु पाउन सक्नुहुन्छ। सिम्पली जोइन द टिम नाउमा क्लिक गर्नुहोस् अनि यसरी क्लिक गरेपछि तपाई हेर्न सक्नुहुन्छ तपाईको मोबाइलमा यसरी पेज खुलेर आउँछ अनि तपाई हेर्न सक्नुहुन्छ डाउनलोड नाउ अनि सिम्पली तपाईहरु डाउनलोड नाउमा क्लिक गरेर यो एपलाई डाउनलोड गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरेपछि हेर्न सक्नुहुन्छ एन्ड्रोइडको अप्सनमा सिम्पली म एन्ड्रोइडको अप्सनमा क्लिक गर्छु अनि डाइरेक्ट यो प्ले स्टोरमा आउँछ अनि तपाईहरु सिम्पली यो एपलाई डाउनलोड गर्नुपर्ने हुन्छ। म सिम्पली यसलाई डाउनलोड गर्छु। इन्स्टलमा क्लिक गरेपछि केही टाइम लिन्छ, यो डाउनलोड भइरहेको छ। अनि साथीहरु एकछिन टाइम लिएर इन्स्टल भइसक्यो अनि सिम्पली प्लेको अप्सन आइसक्यो। म सिम्पली यसमा क्लिक गर्छु अनि यसरी क्लिक गरेपछि तपाई हेर्नुहुन्छ एग्रीको अप्सन आयो। सिम्पली एग्रीको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। एग्रीको अप्सनमा क्लिक गर्छु अनि सिम्पली तपाई हेर्नुहुन्छ गेम लोडिङ भइरहेको छ अनि यसरी लोडिङ भएर तपाईको मोबाइलमा यसरी पेज खोलिन्छ अनि तपाईहरु हेर्न सक्नुहुन्छ म अलरेडी यहाँ 510 कोइन यहाँ इन गरिसकेको छु। अनि यसरी पेज खोलेपछि सिम्पली तपाईहरु छेउमा हेर्न सक्नुहुन्छ प्रोफाइलको अप्सन सिम्पली यहाँ जानुपर्छ अनि जुन जिमेललाई तपाईहरु जोइन गरेको हुन्छ लिंक सिम्पली त्यो जिमेलले नै यहाँ तपाईहरुले यो गेमलाई पनि लगइन गर्नुपर्ने हुन्छ। सिम्पली म हेर्न सक्नुहुन्छ त्यही जिमेलले यहाँ लगइन गरिसकेको छु। मेरो आईडी हेर्न सक्नुहुन्छ तपाईं निकनेमको रूपमा तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। सिम्पली यसलाई क्यान्सल गर्छु अनि यसरी लगइन गरिसकेपछि सिम्पली मैले ब्याक खोल्छु अनि ब्याक भएर तपाईहरु हेर्न सक्नुहुन्छ लगइन द सेम गोल अकाउन्ट इन द गेममा पनि सेम गोल अकाउन्ट लगइन गर्नुपर्ने हुन्छ जुन गोल अकाउन्ट यहाँ लगइन गरेको हुन्छ। अनि तपाईहरु हेर्न सक्नुहुन्छ रन लकी विथड्र 6 टाइम तपाईहरु लकी विथड्र गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईहरु विथड्र गर्न सक्नुहुन्छ। अनि तपाई हेर्न सक्नुहुन्छ यहाँ प्लस 200 कोइन यहाँबाट पनि इन गर्न सक्नुहुन्छ। अनि यहाँ हेराएको छ 510 कोइन मैले इन गरेको छु टास्कको रूपमा अनि अहिले 3000 यहाँ इन गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईहरु विथड्र गर्न सक्नुहुन्छ। अनि यहाँ कसरी कोइन इन गर्ने छ त्यसको लागि सिम्पली यहाँ लकी विथड्र गोमा क्लिक गर्नुहोस् अनि गोमा क्लिक गरेपछि तपाईहरु यहाँ लकी विथड्र गरेर तपाईहरु सिम्पली कोइन इन गर्न सक्नुहुन्छ। अनि साथीहरु यहाँ स्पिन गर्नको लागि सानो एड हेर्नुपर्छ। सिम्पली यसमा क्लिक गरेपछि यो सानो एड हेर्नुपर्छ। एड हेरिसकेपछि तपाईहरु यो स्पिन गर्न सक्नुहुन्छ। यहाँ अटोमेटिक स्पिन हुन्छ। अनि साथीहरु एड सकेपछि सिम्पली यसलाई क्यान्सल गर्छु अनि क्यान्सल गरेपछि हेर्न सक्नुहुन्छ अटोमेटिक स्पिन भइसक्यो। अनि सिम्पली तपाई हेर्न सक्नुहुन्छ यो टाइम 10 मिनेट टाइम एड भयो। सिम्पली यसलाई ओके गर्छु अनि ओके गरेपछि यो एड भइहाल्छ। अनि एड भइसक्यो म सिम्पली यसलाई ब्याक गर्छु। तपाई हेर्न सक्नुहुन्छ मेरो अकाउन्टमा 510 कोइन छ। सिम्पली यसमा ब्याक हुन्छु अनि यो गेम कसरी खेलिन्छ भनेर तपाई हेर्न सक्नुहुन्छ यहाँ 4वटा अप्सन आएको छ। तपाईहरु बनाउनको लागि यहाँ लेभल 1 छ। सिम्पली तपाई हेर्न सक्नुहुन्छ तल डलरको रूपमा $107 छ। यसमा क्लिक गरेपछि यो बढिन्छ। अहिले बढेको छैन किनभने मेरो प्राप्त छैन। सिम्पली तपाईहरु यो गेम खेलेर यो बढाउन सक्नुहुन्छ। सिम्पली यसमा क्लिक गर्छु। तपाईहरु हेर्न सक्नुहुन्छ भित्रबाट इमोजी निक्लिन्छ। सिम्पली अर्कोमा क्लिक गर्छु अनि हेर्न सक्नुहुन्छ सेम छ। सिम्पली यसलाई यहाँ सेम छ भने यसलाई मिलाउँछु अनि मिलाएपछि यो सेम तपाईहरु मिलाउन सक्नुहुन्छ। अनि यसरी ब्याक भएपछि सिम्पली म यो गेमलाई फेरि एकपल्ट खेलेर तपाईहरु हेराउँछु। सिम्पली यसरी मिलाउँछु अनि यसरी मिलाएर तपाईहरु यो गेम खेल्न सक्नुहुन्छ। यो हेर्न सक्नुहुन्छ यो सेम छैन। सिम्पली यसमा क्लिक गर्छु अनि अर्को आयो अनि सिम्पली फेरि म क्लिक गर्छु फेरि अर्को आयो यसलाई मिलाउँछु अनि यसरी मिलाएर फेरि एउटा सेम आइसक्यो म यसलाई मिलाउँछु अनि यो मिलाएपछि फेरि हेर्न सक्नुहुन्छ दुईटा सेम फेरि भइसक्यो म यसलाई मिलाउँछु अनि यो मिलाएपछि तपाई हेर्न सक्नुहुन्छ यहाँबाट यो 80 कोइन आइसक्यो। 80 कोइनलाई डबल गर्न चाहनुहुन्छ भने इन्टु 2 मा क्लिक गरेपछि यो डबल गर्न सक्नुहुन्छ। म सिम्पली यसलाई डबल गर्दैन म क्यान्सलमा क्लिक गर्छु
अनि क्यान्सलमा क्लिक गरेपछि तपाईँ हेर्न सक्नुहुन्छ 590 कोइन भइसक्यो मेरोमा। अनि यस्तै गेमहरू खेल्दै तपाईँहरू कोइन इन गर्न सक्नुहुन्छ। अनि साथसाथै लकी ड्रो गिफ्ट बक्स तपाईँहरू यो युज गरेर पनि तपाईँहरू हाम्रो कोइन पाउन सक्नुहुन्छ। अनि यो यसरी कोइन इन गरेपछि सिम्पली ब्याक हुनुपर्छ। ड्रोको लागि तपाईँहरू सिम्पली ब्याक हुनु। अनि ब्याक भएपछि तपाईँहरू हेर्न सक्नुहुन्छ 590 छ कोइन मेरोमा अहिले। तपाईँहरू 3000 कोइन पुर्याउनुपर्छ, त्यसपछि तपाईँहरू ड्रो गर्न सक्नुहुन्छ। ड्रो गर्नको लागि सिम्पली केसेटमा क्लिक गर्नुहोस्। अनि यसरी क्लिक गरेपछि तपाईँहरू हेर्न सक्नुहुन्छ र्याङ्किङ यहाँ हेरिन्छ। अनि अर्को चाहिँ इन्भाइटको अप्सन, तपाईँहरू इन्भाइट गरेर पनि यहाँ कोइन इन गर्न सक्नुहुन्छ। तपाईँ हेर्नुहुन्छ रिडम नाउ, रिडममा क्लिक गरेपछि तपाईँहरूको यसरी वालेटहरू हेरिन्छ। तपाईँहरू नेपालमा हुँदा खल्तीको अप्सन हेरिन्छ। तपाईँहरू 3000 कोइन पुर्याइसकेपछि यहाँ पनि तपाईँको कोइन हेर्न थाल्छ। अनि तपाईँहरू सिम्पली आफ्नो खल्ती वालेटमा विथड्र गर्न सक्नुहुन्छ। साथीहरू यो फेक छैन, यो 100% रियल एप। तपाईँहरू एकपल्ट यो डाउनलोड गरेर तपाईँहरू हेर्न सक्नुहुन्छ। यसमा खल्तीको अप्सन हेरिन्छ अनि तपाईँहरू 100% यहाँबाट पैसा अर्न गर्न सक्नुहुन्छ। अनि साथीहरू यो एपलाई जोइन गर्नको लागि म आफ्नो भिडियोको डिस्क्रिप्सनमा लिङ्क दिएको छु, तपाईँहरू यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ अनि जोइन हुन सक्नुहुन्छ। अनि साथीहरू आजको लागि यही अर्निङ एपको बारेमा थियो। तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भिडियो लाइक गरिदिनु, मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु। म यस्तै भिडियोहरू ल्याउँदै गर्छु।